नमस्ते, म मुटु रोग विशेषज्ञ डाक्टर आशिष त्रिपाठी। सुगर भएका धेरै बिरामीहरूले अथवा डायबिटिजका धेरै बिरामीहरूले मलाई सोध्ने गर्नुहुन्छ, सुगर भएको पेसेन्टहरूको ब्लड प्रेसर चाहिँ कति हुनुपर्दछ, हाम्रो ब्लड प्रेसर कति भएको राम्रो भनेर धेरैले मलाई सोध्नुहुन्छ। यसमा धेरैवटा गाइडलाइन्सहरू छन्, आफ्नो देशको युरोपियनहरूको आफ्नै छ, अमेरिकनहरूको आफ्नै गाइडलाइन छ। तर जेनरल टर्म्समा हामीले चाहिँ कसरी यसलाई बुझ्नुपर्छ भन्दाखेरि, यदि तपाईँलाई सुगर छ भने तपाईँको ब्लड प्रेसर माथिको 140 अनि तलको 90 कम भएको राम्रो। अब त्यसमा पनि यदि आँखाको समस्या, मृगौलाको समस्या या मुटुको समस्याहरू भएको अवस्था छ भने त्यस्तो बेलामा माथिको ब्लड प्रेसर 130 अनि तलको 80 कम भएको राम्रो हो। अब सुगरले र प्रेसर दुवैले मृगौलालाई बढी असर गर्ने भएको भएर यदि मृगौलामा असर गरेका सङ्केतहरू देखिन्छन् र त्यसलाई नाप्ने एउटा चाहिँ हामीसँग एउटा टेस्ट छ, जसलाई हामी चाहिँ युरिन एसिआर भन्छ, एल्बुमिन क्रिएटिनिन रेसियो भन्छ। यदि त्यो चाहिँ 70 माथि पुगेको छ भने यस्तो अवस्थामा ब्लड प्रेसरलाई धेरै लो राखेको राम्रो हुन्छ भन्छ। 130 मुनि 80 र 120 मुनि 80 बिचमा राख्दाखेरि बेटर। सो जेनरली भन्ने हो भने मुटु, मृगौला, आँखाको समस्या देखेको बिरामीको 120 मुनि 80 आसपाससम्म राख्दाखेरि एक्स्ट्रा बेनिफिट पाइन्छ भने, यी रोगहरू नभएको बिरामीहरूको 130-140 तल 80-90 रेन्जमा ब्लड प्रेसर केही समयको लागि राख्न मिल्छ औषधिको सेवन बिना। अब औषधि नै लिनुपर्छ कि पर्दैन भन्ने पनि कुरा आउँछ। हो, यदि तपाईँले खानपिन रहनसहन मिलाएर ब्लड प्रेसरलाई माथिको 130 अनि तलको 80 मुनि राख्न सक्नुहुन्छ भने सायद मेडिकल ट्रिटमेन्टको आवश्यकता नपर्ला। तर यो गर्न नसकेको अवस्थामा हामीले औषधिको सेवन गरेको बढी फाइदा हुन्छ, यसले हाम्रो मृगौला र मुटुको रोग लाग्नबाट या जोखिम हुनबाट चाहिँ बचाउने गर्दछ। हस्त, धन्यवाद।